रवि लामी छाने को एक्शन कायमै लालीगुना सहकारी का थप 5 जना विरुद्ध पक्राउ अनुमति अनुसंधान जारी बालेन शाहले 30 जना चालकलाई रोजगार दिदै अनलाइन बाटे आवेदन दिन सकिने यस्तो छ कानूनी प्रक्रिया अब विवाह गर्न ओडाको सिफारिस चाहिने वृद्धा भत्ता लिन राष्ट्रिय परिचय पत्र नचाहिने एचआईभी एड्स संक्रमण नियन्त्रणमा वैज्ञानिकलाई ठूलो सफलता यसरी भयो नियन्त्रण र आप टिपेको निहुमा रौतहटमा एक युवकको हत्या 2 जना पक्राउ नमस्कार शानदार टप हेडलाइन्समा स्वागत छ म दिपेन्द्र पराजुली शानदार हेडलाइन्स फेसबुकमा शानदार मिडिया एसडी र युट्युबमा शानदार टिभीमा हेर्न सकिन्छ टप हेडलाइन्स अब विस्तारमा ललितपुरको पुलचोक स्थित लालीगुराँस बहुद्देश्य सहकारीमा आबद्ध थप 5 जना वृद्ध पक्राउ पुर्जी जारी भएको छ सहकारी ठगमा गुच्छिएका रवि लामिछाने गृहमन्त्री रहेकै बेला धम्माधम यस सहकारीमा आबद्ध रहेका केही व्यक्तिहरू पक्राउ परिरहेका छन् ललितपुर जिल्ला अदालतले उपाध्यक्ष सहित थप 5 जनालाई पक्राउ गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले बताएका छन् संस्थाका उपाध्यक्ष हजुरी विष्ट सदस्य भोलाबहादुर श्रेष्ठ लेखा समिति संयोजकहरू पुण्यप्रसाद पोखरेल विद्यादेवी पाण्डे र तिमिला रञ्जिताका विरुद्ध पक्राउ पुर्जी जारी भएको हो महेश थापाको 3 करोड बचत अपचलन गरेको आरोपमा लालीगुराँसका अध्यक्ष 76 वर्षीय अमरदास श्रेष्ठसहित 4 जनालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ काठमाडौँ 13 घर भएका अमरदास श्रेष्ठ प्रमुख कार्यकारी अधिकृत 46 वर्षीय सुरेन्द्र भण्डारी कोषाध्यक्ष अमृत अरियाल र सदस्य कदम बाबा जोशी प्रधान विरुद्ध जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ गोर्खाको सिरान्चोक गाउँपालिका वडा नम्बर 2 घर भएका भण्डारी असार 15 पक्राउ परेका हुन् उनलाई बालुवाटारबाट पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले बताएका छन् अध्यक्ष अमरदास श्रेष्ठ काठमाडौँ 13 का स्थानीय हुन् 31 वर्ष नेपाल बैङ्क लिमिटेडमा काम गरेका अवकाश पाएका श्रेष्ठ 2074 सालदेखि लालीगुराँसको अध्यक्ष बनेका छन् सचिव तथा प्रमुख कार्यकारी अधिकृत सिइओ भण्डारी 2056 असोजमा म्यानेजरको रूपमा लालीगुराँसमा प्रवेश गरेका थिए 75 वर्षीय अमृत अरियाल लाजिमपाटका स्थानीय हुन् कदम बाबा जोशी प्रधान ललितपुर महानगरपालिका 11 का स्थानीय हुन् सञ्चालकहरू विरुद्ध 1 चैत्र 2080 बचतकर्ताले जिल्ला प्रहरी परिषद ललितपुरमा जाहेरी दर्ता गराएका थिए लालीगुराँसका सञ्चालकहरू विरुद्ध अहिलेसम्म 3 करोड अपचलन गरेको जाहेरी दर्ता भएको छ तर सञ्चालकहरू विरुद्ध थप जाहेरी परेको छैन एकजना बचतकर्ताले सो जाहेरी दर्ता गराएका हुन् काठमाडौँ महानगरपालिकाले करारमा नियुक्ति गर्ने गरी 30 जना हेभी सवारी चालक माग गरेको छ विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशभरका युवालाई रोजगारी दिने उद्देश्यले करारमा चालक भर्ती गर्न लागेका हुन् तोकिएको योग्यता पुगेका उम्मेदवारले महानगरपालिकाको वेबसाइटमा रहेको करार हेभी ड्राइभर अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिनुपर्ने उल्लेख गरिएको छ बिहिबार सूचना जारी गर्दै इच्छुक उम्मेदवारले साउन 16 गतेभित्र आवेदन दिन सक्ने जानकारी गराइएको छ दस्तुर तिरेर साउन 23 गतेभित्रमा आवेदन दिन सकिने व्यवस्था रहेको छ दैलेखको दुल्लु नगरपालिकाको वडा नम्बर 12 वडाले बिहे गर्न वडाबाट अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरेको छ बाल विवाह नियन्त्रण गर्न भन्दै उक्त वडाले उक्त क्षेत्रभित्र बिहे गर्ने युवा वा युवतीले वडा कार्यालयबाट अनिवार्य सिफारिस लिनुपर्ने व्यवस्था गरेको हो वडाले असार 26 गते एक सूचना जारी गरी साउन 1 गतेबाट बिहेका लागि वडाको सिफारिस अनिवार्य रूपमा लिन जानकारी गराएको हो असार 21 गते बसेको वडा समितिको बैठकले बिहेका लागि वडाको सिफारिस चाहिने निर्णय गरेको थियो वडामा 50% भन्दा बढी बाल विवाह गर्दै आएको र न्यूनीकरणका लागि जनचेतनामूलक विभिन्न कार्यक्रम गर्दा पनि कमी नआएपछि यस्तो सिफारिस लिनुपर्ने व्यवस्था गरिएको वडा अध्यक्ष लीलाराम लम्सालले बताएका छन् हाम्रो वडामा अधिकांश दलित र जनजाति समुदाय बस्छन् धेरैले सानैमा बिहे गर्छन् बाल विवाह गर्नुहुन्न भनेर कार्यक्रम गर्ने स्कुल स्कुलमा पुगेर कतिलाई सहयोग र सम्झायौँ तर पनि यसले नतिजा दिन सकेन वडाले नै केही निर्णय गरिदिएपछि कमी होला कि भन्ने उद्देश्यले हामीले यस्तो निर्णय गरेका हौँ आँप टिपेको निहुमा रौतहटमा एक युवकको हत्या भएको छ जहाँ हत्या गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा बोधीमाई नगरपालिका 1 बौधा पतौरा घर भई हाल इसनाथ नगरपालिका 3 बस्ने 18 वर्षीय दशही शाह र सोही ठाउँका 19 वर्षीय रोशन शाह रहेका छन् उनीहरूले 25 असारको राति 8 बजे रौतहटको इसनाथ नगरपालिका 9 बस्ने 17 वर्षीय सहबाज मियाको हत्या गरेको प्रहरीले जनाएको छ इसनाथ नगरपालिकाको कार्यालय अगाडि रहेको आँपको बगैँचामा मङ्गलबार राति उनीहरूले सह वाजलाई रड तथा छुरा प्रहार गरी हत्या गरेको प्रहरले जनाएको छ मृतकको भाइले आँप बगैँचामा आँप टिपेको विषयमा दशहीले कुटपिट गरेको देखेपछि सहवाजले दशहीलाई झापड हानेका थिए त्यसपछि ऋषिबीमा रोशन मिलेर हत्या गरेको बताइएको छ पक्राउ परेका विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइएको जनाइएको छ र वैज्ञानिकहरूले प्री एक्सपोज बारे
प्रोफिल्याक्सिस पीआरआईपी नामक औषधि को दुई डोज सुई लगाउँदा एचआईभी पूर्ण रूप में निको हुने दावी गरेका छन्। दक्षिण अफ्रीका र युगांडा में गरिएको क्लिनिकल परीक्षण को क्रम में उक्त औषधि को वर्ष में दुई मात्रा लगाउँदा एचआईभी संक्रमण हुनबाट जोगाउन सकिने दावी गरिएको हो। परीक्षण को क्रम में एकजना महिला उक्त औषधि को दोहोरो मात्रा लगाउँदा तिनी एचआईवी को संक्रमण हुनबाट जोगिएको बताइएको छ। परीक्षण को क्रम में लेनकापा भीर को छ महीना को दुईवटा खोप अन्य दुई औषधि दैनिक रूप में खाइने औषधि को तुलना में एचआईवी संक्रमणबाट राम्रो सुरक्षा प्रदान गर्छ वा गर्दैन भनेर हेरिएको थियो। यी तीनवटी औषधि प्री एक्सपोजर प्रोफिल्याक्सिस र पीआरआईपी औषधि हुन्। यस अध्ययनबाट दक्षिण अफ्रिकाको इन्भेस्टिगेटर साइन्टिस्ट लिन्डा गेल ब्रेकरले यो सफलता निकै महत्त्वपूर्ण रहेको बताएकी छन्। अमेरिकाको सेन्टर फर डिजिजले प्रकाशन गरेको उक्त अध्ययनमा लेनकापा भीर र अन्य दुई औषधिको प्रभावका परीक्षणका लागि 5,000 व्यक्तिका साथै युगान्डामा 3 केन्द्र र दक्षिण अफ्रिकामा 25 केन्द्र परीक्षण गरिएको थियो। पहिलो लेनकापा भीरको 5 महिने सुई सुरक्षित रहेको र 16-देखि 25 वर्ष उमेरको बीचको महिलाका लागि पीआरआईपीका रूपमा संक्रमण विरुद्ध टुआटा र एफआरटिडिएफको तुलनामा राम्रो सुरक्षा प्रदान गर्नेछ भन्ने दावी गरिएको छ, जुन व्यापक रूपमा प्रयोग हुने दैनिक पीआरआईपी औषधि हो। अर्को अध्ययनका लागि डेस्कोभी एफआरटिएफ एउटा नयाँ दैनिक ट्याब्लेट बनेको छ, जति प्रभावकारी छ कि छैन भन्ने विषयमा जाँच पनि गरिएको थियो। एफआरटिएफएफ एउटा सानो ट्याब्लेट औषधि हो जुन उच्च आय भएका देशमा पुरुष र ट्रान्सजेन्डर महिलाले प्रयोग गर्ने गर्दछन्। शानदार हेडलाइन सकियो। हाम्रो फेसबुक पेज र युट्युबमा फलो गर्न नभुल्नुहोला। सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्ट्रो।